बालाई खुसी पार्न आफ्नो निष्ठा बन्दकी राखेर रा, व्यङ्ग्य गर्ने बैगुनी कमरेडलाई म भन्न चाहन्छु जनयुद्ध त्यो महान क्रान्ति थियो र म गर्वका साथ यो रोस्टमबाट जनयुद्ध जिन्दाबाद भन्न चाहन्छु निष्ठाको कुरा गर्दा बिपी कोइरालाको डायरी मैले पढेको थिएँ केही दिन अगाडि त्यहाँ एउटा कोटेसन थियो खास गरिकन बिपी कोइरालाको महेन्द्रसँग निकै ठुलो टकरा पर्ने बेलामा उहाँले एक दिनको डायरी यति मात्रै कोटेसनमा लेख्नुभएको रहेछ हुन त ज्ञान पनि पूर्ण त हुँदैन तर पनि नियतिमा भन्दा ज्ञानमा नै बढी निर्भर रहनु पर्दछ जिन्दगी भनेर बिपी कोइरालाले आफ्नो एउटा डायरीमा लेख्नुभएको रहेछ म यसपटक बैगुनि कमरेडलाई बिपीको यो डायरी अध्ययन गर्न अनुरोध गर्दछु सभामुख महोदय दुई हजार सोह्र साल साउन नौ गते शुक्रबारका दिन राजा महेन्द्रले संयुक्त सदनमा नीति तथा कार्यक्रम वाचन गर्नुभएको रहेछ यसरी हेर्दा चौसठी वर्षदेखि यो क्रम चलिराखेको छ हामी अहिले दुई हजार असीको नीति तथा कार्यक्रमहरूको छलफलमा छौँ प्रमुख प्रतिपक्ष दलका आदरणीय नेताले दुई घन्टा लामो हेडमास्टर शैलीमा हामीलाई हिजो भयो र नीति शून्य भएको कार्यक्रम या सरकार फिर्ता लिनुहोस् पुनर्लेखन आदि आदि प्रकारका हामीलाई उपदेशहरू पनि दिनुभयो र यहाँबाट फर्केर घर गएर मैले कमरेड केपी ओलीले नेतृत्व गरेको सरकारका नीति तथा कार्यक्रमहरू पनि पढेँ त्रिसठी पेज लामो दुई सय छत्तरवटा बुदामा नीति कार्यक्रमहरू प्रस्तुत गर्नुभएको रहेछ उहाँले त्यसमा मैले तुलना गरेँ अहिलेका नीति कार्यक्रम र उहाँले प्रस्तुत गरेका कार्यक्रमहरू र कृषि क्षेत्रको कार्यक्रम दाँझेर हेरेँ एक सय नौ नम्बर बुधामा उहाँले अर्ग्यानिक कृषिका वस्तुहरूलाई ब्रान्डिङ गरिनेछ भन्नुभएको रहेछ अहिलेको तेत्तिस नम्बर बुदामा किसानहरूलाई योगदानमा आधारित वर्गीकृत किसान, किसान पेन्सनको योजना र उत्पादकत्व वृद्धि गरी बजार व्यवस्थापन गरिनेछ भनेको छ वनमा उहाँको एक, एक सय चौबिस नम्बर बुदामा समृद्धिका लागि वन बन, भन्ने नारा दिएर व्याख्या गर्नुभएको छ चा। अडचालिस अहिलेको नीति कार्यक्रमको अडचालिस नम्बर बुदामा सामुदायिक वन फलाउने छ धन भनेर व्याख्या गरिएको छ मैले किन यो तथ्य राखेको भने खालि विरोधका लागि मात्रै विरोध भन्ने कुरा यी तथ्यहरूले पुष्टि गर्दछन् उहाँले सँगै बाघ बुढो भए बाघ घाँस खाँदैन भन्नुभयो मेरा हजुरबाले भन्नुहुन्थ्यो मेरो कानमा उहाँले त्यो भन्दै गर्दा गुन्जियो तन्नेरो छ बाघले घाँस खाँदैन तर बाघ बुढो भएपछि फटाङ्ग्रा टिप्न थाल्छ त्यसैले कतै फटाङ्ग्रा टिप्नेतिर लागे पो हो कि हाम्रो प्रमुख प्रतिपक्ष